वंशी विभूषित करा नवनीरदा भात पीताम्बरा दरुडबिम्ब फलाधरोष्ठात् पूर्णेन्दु सुंदर मुखादरविंद नेत्रात् कृष्णात् परम किमपि तत्त्वमहं न जाने नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। अथ एकोनत्रिंशोऽध्यायः। जब ती दिव्य प्रकार का भगवान का दूतहरू त्यहाँ आए, अप्सराहरू त्यहाँ आए, गन्धर्वहरू त्यहाँ आए, वैकुण्ठ लोकमा लैजाने वाला जुन विमान त्यहाँ आइसक्यो, त्यसपछि जुन दिव्य स्वरूप धारण गरिसकेको बाँदरको जुन रूप थियो, जुन पूर्वजन्मको कदर्य थियो, पनि अत्यन्त प्रसन्न भयो। त्यसपछि पुण्यशील र सुशीलले त्यो बाँदरको जिज्ञासा मेटाइदिने उद्देश्यले भने, हे विभो, हे प्रभो, अब हजुर कुनै पनि विलम्ब नगरिकन गोलोकमा चल्नुहोस् कि नै यहाँ ढिलो गर्नुहुन्छ। तपाईँले विशेष प्रकारको सर्वोच्च स्थान पुरुषोत्तम भगवानको सामिप्य पाउनु भएको छ, पुरुषोत्तम भगवानको साथ पाउनु भएको छ, उहाँको लोक प्राप्त गर्नुभएको छ। तब कदर्यले भन्यो, मेरा अनेक प्रकारले भोग्नुपर्ने धेरै नै दुष्कर्महरू छन्, परन्तु त्यस्तो मैले के कर्म गरेँ, केले गर्दा यमराजले ठेकेका पाप भोगको पटक पनि पुरा नहुँदै यमराजले अलिक समयसम्म बाँदर बनेर त्यसपछि विश्वासघातको फल भोग्नुपर्नेछ भनेको जुन फल थियो त्यो पनि भोग नगर्दै म कुन पुण्यले पहिले नै मेरा ती समस्त पापहरूबाट मेरो उद्धार भयो, जसले गर्दा मैले गोलोक जान पाएँ, भगवानको धाम पाएँ, भगवानलाई प्रसन्न बनाएँ। जति झरी पर्दा वर्षका धारा छन् पृथ्वीमा, जति झारपात छन् पृथ्वीमा, धुलाका कणहरू जति जति छन् आकाशमा, जति जति ताराहरू छन् त्यति नै मेरा पापहरू नै छन्, त्यति नै मेरा कुकर्महरू छन्। तथापि मैले यो मनै हरण गर्ने सुन्दर दिव्य शरीर कसरी प्राप्त गरेँ? मैले मेरो शरीर हेरेर म अत्यन्त प्रसन्न भइराखेको छु, मेरो आफ्नो स्वरूप देखेर नै मलाई चञ्चलता भइरहेको छ, यस्तो दिव्य शरीर मैले कसरी प्राप्त गरेँ? हे हरिका प्रिय भक्त हो, यसको अति ठुलो रहस्य अनि कारण मलाई हजुरहरूले बताइदिनु हवस्, म विन्ती गर्दछु। तब मुनि श्री नारायणले नारदजी महाराजलाई भन्नुहुन्छ, उसको यस्तो वचन सुनेर भने हरिका दूतहरूले भन्न लागे, अहो आश्चर्य छ हे देव, तपाईँले यस पदको प्राप्तिको कारणको त्यो ठुलो साधनलाई कसरी जान्दै जान्न भएन? आफूले त्यत्रो आराधना गरेर, त्यत्रो पूजन गरेर, व्रत उपवास गरेर पनि कसरी त्यो आफूले गरेको कर्मलाई बुझ्नु भएन? भगवानको कृपा कसरी भयो भनेर बुझ्नु भएन? हे प्रभु, भगवान विष्णुको अत्यन्त प्रिय अनि ठुलो पुण्य दिने पुरुषोत्तम भन्ने नामले प्रसिद्ध सबै उत्तम भन्दा पनि उत्तम महिनालाई तपाईँ के कारणले जान्नुहुन्न? त्यस्तो त्यो पुरुषोत्तम महिनामा हे महाराज, तपाईँले देवताहरूले पनि गर्न नसकिने जुन कठोर तपस्या जङ्गलमा बाँदर शरीरले नजानिकनै गर्नुभयो, जसमा मुखरोगको कारणले नजान्दा नजान्दै पनि अनाहार व्रत अर्थात् उपवास व्रत हुन गयो, हजुरका मुखबाट रगतका धारा बगिराखेका थिए, हजुरले खान खोजेर फल मुखमा लैजाँदा पनि खान सक्नुहुन्न थियो, यस्ता प्रकारको जुन घटना भयो त्यसले गर्दा हजुरको सबै समय भोकै रहनु पर्यो, अर्थात् त्यो समयमा हजुरको उपवास भयो, अनि तपाईँले त्यहाँ बाँदरको जुन चञ्चले स्वभाव हुन्छ त्यस्तै आफ्नो स्वजात चञ्चलताले गर्दा रुखका भेटनाहरूबाट फलहरू तोडेर यानि टिपेर आफूले ग्रहण गर्न नसकेर खाली भुइँमा छिरलिराख्नुभयो। हजुरद्वारा पृथ्वीमा ती फलहरू फ्याँकिसकेपछि जुन फ्याँकिएका फलहरू थिए त्यसको कृपाले गर्दा अथवा भुइँमा नै फल प्राप्त गरिसकेपछि धेरै बालबच्चाहरूले ती प्राप्त गरे, जो जनावरहरू वृक्षमा चढ्न सक्दैनथे उनीहरूले पनि तिनीहरूको भक्षण गर्न पाए भने धेरै जनहरूले तिनीहरूलाई प्रयोग गरे, त्यसै गरी भोजन गरे, भगवानका पूजनहरूमा पनि तिनीहरूको प्रयोग भयो, शरीरभित्र ज्यादै नै दुःख पीडा भएकाले हजुरले पानी पनि पिउन सक्नु भएन, यत्र तत्र जान पनि सक्नु भएन, यस्ता प्रकारले
अज्ञान बस थाहै नपाइकन भए पनि पुरुषोत्तम महिनामा तपाईँबाट पानी पनि नलिकन जुन जलाहारको पनि बिना निर्जल रूपमा कठिन तपस्या हुन गयो। हे अनघ हे निष्पाप फलहरू झरनाले परोपकार हुन गयो। वनमा घुम्दै गर्दा भयङ्कर जाडो बतास खाम हजुरले सहनु पर्यो। श्रेष्ठ अत्यन्त रमणीय ठुलो तीर्थमा हजुर 5 दिनसम्म डुबुल्की मार्नुभयो अर्थात् नुहाउनु भयो। त्यो जो कहिले गर्नै सक्दैनन्। हजुरले बेहोसी अवस्थामा अथवा विवश अवस्थामा भए पनि त्यो कर्म गर्नुभयो। त्यसै कारणले तपाईँलाई पुरुषोत्तम महिनामा स्नानबाट प्राप्त हुने जुन पुण्य थियो त्यो सम्पूर्ण प्रकारको पुण्यहरू अलिकति पनि विच्छेद नभइकन प्राप्त भयो। यस्ता प्रकारले रोगी तपाईँको नजानिकन नै अत्यन्त उत्तम तपस्या हुन गयो। जुन तपस्या कसैले पनि गर्न सक्दैनन् त्यही सब सफल भयो र अहिले तपाईँले यो सुख अनुभव गरिरहनु भएको छ। जब नजानिकन नै गरिएको पुरुषोत्तम महिनाको सेवाले तपाईँलाई यस्ता प्रकारको पुण्य मिल्यो भने यस पुरुषोत्तम महिनामा पुरुषोत्तमको उत्तम महिमालाई जानेर श्रद्धा भक्तिका साथ भगवानलाई अत्यन्त हृदयमा धारण गरेर विधिपूर्वक सेवाहरू गर्नेहरूको उपवासहरू बस्नेहरूको त्यस्तै गरेर स्नानहरू गर्नेहरूको त पुण्य कति प्राप्त होला त्यसको के कुरा गर्नु। तपाईँले जुन यस्तो प्रकारको कल्याणकारी साधना गर्नुभयो त्यस्तो साधना गर्नहरूको समर्थ होला। जुन पुरुषोत्तम महिनामा एउटै पनि उपवास गर्यो भने त्यस पुण्यले त्यो जन पापका थुप्राहरूबाट तुरुन्तै मुक्त हुन्छ। यसका सरी पुरुषोत्तमलाई प्यारो लाग्ने अरू कुनै कार्य हुँदैन। जो जनहरू पुरुषोत्तम महिनामा त्यो उपवास गर्दछन् ती जनहरू धन्य हुन् र तिनै जनहरू कृतकृत्य हुन्। साथै द्वीपमध्ये भारतवर्षमा मनुष्य जन्म पाउनु अति दुर्लभ छ। त्यस प्रकारले जन्म पाएर जो जन पुरुषोत्तम भगवानको सेवा गर्दछन् ती जनहरू सधैँ भाग्यमानी हुन् पुण्यात्मा हुन् र तिनैको जन्म सफल हो। जस जसको पुरुषोत्तम महिना स्नान दान जप पूजा आदिले बित्दछ पुरुषोत्तम महिनामा गरिएका दानहरू श्राद्धादि पितृकार्यहरू र अनेक प्रकारका तपस्याहरू ती सबै नै अरू महिनामा गरिएकाको भन्दा करोड गुणा बेसी फल दिनेवाला हुन्छन्। जो जन पुरुषोत्तम महिना आएको बेलामा स्नान दान आदि पुण्य कार्यले रहित रहन्छ अर्थात् त्यस्ता पुण्य कार्य गर्दैन त्यस्तो त्यो नास्तिक पापी अनि ढुङ्गी दुष्टलाई त धिक्कार छ भनेर जान्नु पर्दछ। जसले विधिपूर्वक भगवानका लीलाहरूको श्रवण गर्दैनन् पुरुषोत्तम मासको ध्यान गर्दैनन् उहाँलाई नमन गर्दैनन् उहाँका दिव्य लीलाहरू भगवानका लीलाहरू श्रवण गर्दैनन् उनीहरू धिक्कार छन्। तब नारायणले फेरि भन्नुभयो पुण्यशील र सुशीलले वर्णन गरिएको उसको आफ्नो नदेखिएको नजानिएको नबुझिएको त्यो कुरा सुनेर उक्त बाँदर रूप धारण गरेको दिव्य रूप धारण गरेको बाँदर अत्यन्त प्रसन्न भयो अथवा पूर्वजन्मको कदरिया त्यो समयमा अत्यन्त प्रसन्न भयो। तीर्थका देवताहरूलाई नमस्कार गरेर हे तीर्थका देवता तपाईँको पवित्रताले गर्दा तपाईँको तीर्थमा म 5 दिनसम्म नजानेर डुबुल्की लागेकै प्रभावले गर्दा पनि आज मैले यत्रो ठुलो पुण्य प्राप्त गरेँ भनेर ती तीर्थका सम्पूर्ण देवताहरूलाई नमन गरेर कालन्जर पर्वत जुन पर्वतको वरिपरिका ती डाँडाहरूमा रहेका वृक्षहरूका फलहरू झारेर दान गर्न सफल भएका थिए ती सम्पूर्ण प्रकारका पर्वतहरूलाई पनि नमस्कार गरेर अनि त्यहाँका वन देवताहरूलाई त्यहाँका झाडी लहरा रुखहरूलाई नमस्कार गर्यो। त्यसपछि नम्रतापूर्वक हात जोडेर विमानलाई 3 पटक दायाँबाट प्रदक्षिणा गरी मेघ जस्तो श्याम वर्ण भएको तथा चम्किलो पीताम्बर पहिरेको त्यो कदर्य तब विमानमा चढ्यो। सम्पूर्ण देवताहरूले हेर्दा हेर्दै गन्धर्व आदिहरूले गानहरू गरिराखेको स्तुति गरी दोछदोसलाई किन्नरहरूले बारम्बार बाजा बजाइरहेको बेलामा प्रसन्नताले माथिबाट हेरिरहेका खुसीले फुलिरहेका इन्द्र आदि गरिएका देवताहरूले आकाशबाट बिस्तारै बिस्तारै फुलहरू बर्साउँदै आदरपूर्वक उसको पूजा गर्दा भए। त्यसपछि ऊ आनन्दले मस्त हुँदै योगीहरूले करोडौँ वर्षसम्म हजारौँ वर्षसम्म योग तपस्या ध्यान व्रत आदि गरेर पनि पाउन नसक्ने दुर्लभ हुने त्यस्तो प्रकारको गोप गोपी र गाईहरूले सेवा गरिएको र रासका मण्डलीहरूले सोभिएको गोलोकमा जाँदो भयो। जन बुढो हुनु र मर्नु नपर्ने त्यस्तो प्रकारको गोलोकमा गएर प्राणीहरू निर्भयरै कुनै पनि प्रकारको शोक गर्दैनन् कुनै पनि फिक्रे गर्दैनन्। पुरुषोत्तम महिनामा हुन गएको पुरुषोत्तम भगवानको सेवामा
त्यो प्रभावले नरने नाउँ चित्र शर्मा भएको त्यो कदर्य पनि त्यही लोकमा गयो नजानिकन नै गरिएको पनि पुरुषोत्तम महिनाको व्रतका प्रभावले जुन बानर रूपे शरीरलाई त्यागेर गोलोकमा पुगी मुरली हातमा लिएका दुई हात भएका पुरुषोत्तम भगवान्लाई देखेर अत्यन्तै दङ्गदास भयो उहाँको रूप देख्दैमा आफूलाई आकर्षित गर्ने खालको सिधै गएर चरणमा गएर छौँ भगवान्का काखमा गएर बसौँ जस्तो त्यस्तो स्वरूप देखेर ऊ अत्यन्त प्रसन्न भयो फेरि नारायणले भन्नुभयो यो आश्चर्य देखेर समस्त देवताहरू छक्क परेर पुरुषोत्तमको प्रशंसा गर्दै सबका सब आआफ्ना स्थानमा जाँदा भए यस्ता अत्यन्त मनै हरण गर्ने हृदय नै चङ्गा बनाउने खालका यी प्रसङ्गहरू श्रवण गरिसकेपछि हे त्यो सद्धर्ममा परायण हुनुभएका नारद मुनिले भन्नुभयो हे तपोधन हे मुनि नारायण तपस्या नै धन भएका हे प्रभु पुरुषोत्तम महिनामा महिनाभरिकै दिनको पहिलो भागमा अर्थात् पूर्वान्नमा गर्नुपर्ने दिनहुँको कार्य त तपाईँले पहिल्यै बताउनुभयो ती दिनका बाँकी अरू भागमा गर्नुपर्ने कार्य कसरी गरिन्छ नि अर्थात् जो व्रतीहरू रहेका हुन्छन् त्यो व्रतको समयमा दिउँसोको समयमा ती सम्पूर्ण व्रतीहरूले के कार्यहरू गर्नुपर्दछ त्यो कुराहरू पनि मलाई बताउनुहोस् हे बोल्ने व्यक्तित्वहरूमा हे वाचकहरूमा श्रेष्ठ प्रभु गृहस्थीहरूको भलाइका लागि अब ती कुरा मलाई बताउनुहोस् किनकि तपाईँ जस्ता महात्माहरू सधैँ सबैको उपकारका लागि घुमफिर गर्दछन् अर्थात् हुन्छन् यस्तो भनिसकेपछि नारायण मुनिले भन्नुभयो प्रातःकालमा अर्थात् पूर्वान्नमा गर्न बताइएका कर्महरू विधिपूर्वक गरिसकेर त्यसपछि दोस्रो प्रहर मध्याह्नमा गर्नुपर्ने सन्ध्या जप गरी पितृहरूलाई तिलकुशले तर्पण दिनु अनि तलका सबैलाई देवेभ्य स्वधा भने झैँ भन्दै पृथक पृथक अक्षताको बलि दिनु बलि दिँदा देवताहरू मृत मनुष्यहरू पशुहरू चराहरू सिद्धहरू यक्षहरू सर्पहरू दैत्यका समूहहरू प्रेतहरू पिशाचहरू नागहरू जो जो यहाँ अन्न चाहन्छन् तिनीहरू सबैलाई यो अन्न दिए मैले भनेर भन्नु देवा मनुष्य पशवो वयांसी सिद्धांश यक्षो रदैत्य संज्ञा तब पञ्च महायज्ञ हवन गर्नु र भूतहरूलाई बलि दिएर काग र कुकुरलाई पनि अघिको जस्तै गरी भन्दै बलि दिनु यस्तै प्रकारले पटकै पिच्छे भनेर उक्त सबै प्राणीहरूलाई अलग अलग बलि दिनु त्यसपछि विधिपूर्वक आचमन गरेर प्रसन्नतापूर्वक श्रद्धाका साथ कोही अतिथि आइपुग्दछन् कि भनी एउटी गाई दुहुने बेलासम्म ढोकामा उभिएर बाटो हेर्ने काम गर्नु भाग्यले यदि कोही अतिथि आइपुग्यो भने बुद्धिमान व्यक्तिले पहिले उनको सत्कार गरेर देवतालाई झैँ पूजा गर्नु तब अत्यन्त श्रद्धा भक्तिका साथ आफ्नो सावगास अनुसार आफ्नो सामर्थ्य अनुसार खानपानले तृप्त गराउनु कोही भिखारी आइपुगे भने ती भिक्षुकलाई पनि भिक्षा दिनु र कोही ब्रह्मचारी आइपुगे भने आफूहरूलाई पकाइराखेको अन्नबाट र सबै प्रकारका तयार पारिएका जुन अन्य व्यञ्जनहरू हुन्छन् तरकारी तथा अचारहरू हुन्छन् ती सबै सामग्रीहरूबाट यथायोग्य तरिकाले निकाली ब्रह्मचारीलाई प्रदान गर्नु सन्यासी र ब्रह्मचारीहरू यी दुवै पाकेको अन्न जुन रहेको छ त्यो अन्नका स्वामी हुन्छन् तसर्थ उनीहरूलाई भक्तिपूर्वक यसरी पाकेका अन्नहरू दान गर्नुपर्दछ ती दुवैलाई उक्त प्रकारले अन्न नदिइकन नै खानेले खाएर चन्द्रायण व्रत गर्नुपर्दछ अर्थात् त्यसको पापको प्रायश्चितको लागि व्रत बस्नुपर्दछ सन्यासीलाई यदि दिने मन भयो भने दिने अवसर मिल्यो भने पहिले उसका हातमा जल हालिदिनुपर्छ र भिक्षा दिनुपर्छ नि फेरि जल दिनुपर्दछ त्यसरी दिएको त्यो भिक्षा सुमेरु पर्वत समान र त्यो जल सागर समान महान कहिएको छ जो मनुष्य भिक्षुकलाई सत्कार गरेर सत्कारपूर्वक भिक्षा दिन्छ त्यो भिक्षा त गाईदानको समान पुण्यदायी हुन्छ भनी भगवान यमराजले भन्नुभएको छ त्यसपछि पूर्वमुख भई चुपचाप बसेर भोजन गर्नु भोजन गर्दा चाक्लो शुद्ध थालमा पस्की अन्नलाई नदोस्याई प्रशंसा गर्दै खानु कसैले कति दुःख गरेर सबै कुराहरू जोडेर भोजन बनाएका हुन्छन् त्यसरी बनाएको भोजनलाई दोष दिने व्यक्तित्वलाई पाप लाग्दछ अर्थात् त्यसरी प्राप्त भएको भोजनलाई अत्यन्त सुखपूर्वक मिठो मानेर ग्रहण गर्नुपर्दछ एउटा मात्रै लुगा लगाएर कहिल्यै पनि भोजन नगर्नु खाँदा आफ्नै भाँडा दिनहुँ रूपमा खाने एउटै पात्र बनाउनु अत्यन्त उत्तम हुन्छ आफ्नै आसनमा बसेर या न कि आफ्नै जुन दैनिक बस्ने आसन पनि एउटा बनाउनु उत्तम हुन्छ भने चित्त तथा मनैदेखि अत्यन्त प्रसन्न रहेर
भोजन ग्रहण गर्नुपर्दछ। यसरी जो नै जनले काँसको थालमा खान्छन् तिनका आयु बुद्धि कृति बल यी चार कुरा बढ्दै बढ्दै जान्छन्। दिनमा खाँदा सत्यम त्वरते त परिसिञ्चामि, राति खाँदा ऋतु वा सत्य न परिसिञ्चामि भन्ने मन्त्रले हत्केलामा जल लिएर भोजनमाथि छर्केर घिउ लिएर दाल तरकारी अचार आदि जे पनि सामग्रीहरू रहेका छन् व्यञ्जनहरू रहेका छन् तिनीहरूले युक्त भएको भोजन ग्रहण गर्नुपर्छ। पहिले भोजनबाट केही भाग लिएर यस्तो भन्दै पहिले भूपतये स्वाहा अनि भुवनपतये नमः, ओम भूतानां पतये नमः स्वाहा, ओम धर्माय नमः भनी बलि दिएर तब चित्रगुप्ताय नमः ओम भूतेभ्य नमः भनी पनि बलि दिनुपर्दछ। अनि फेरि भोजनबाट केही अन्न लिएर जहाँ कहीं रहेका ती भोक प्यासले आत्मा व्याकुल भएका मृत प्राणीहरूका तृप्तिका लागि सुखपूर्वक यो अन्न अक्षय होस् भनी पनि बलि दिनुपर्दछ। अन्नबाट केही भाग निकाली ओम प्राणाय स्वाहा, ओम अपानाय स्वाहा, त्यसपछि ओम बिहानाय स्वाहा, ओम उदानाय स्वाहा र ओम समानाय स्वाहा भन्दै पाँच पटक सानो सानो घाँस खानु। पञ्च घाँस खाँदा पहिले प्रणव रूपी ओम मन्त्रको उच्चारण गरेर प्राणादि चतुर्थ्यन्त नाम लिँदै अन्तमा स्वाहा भन्दै घिउमा चोबेको अन्न जिब्राले नचपाइकन पाँचपल्ट भोजन गर्नु। त्यसपछि तन्मय भएर पहिले मिठो पदार्थ लिनु, त्यसै गरी भोजन लिने क्रममा बिचमा नुनिलो पदार्थ र अमिलो पदार्थहरू भोजन गर्नु, त्यसपछि पिरो र तितो चिजहरू भोजन गर्नु, जे जे छन् त्यसरी क्रम मिलाएर भोजन गर्नु। कुनै पनि पुरुषले खाँदा पहिले गिलो वस्तु खानु अनि बिचमा साह्रो वस्तु खानु र आखिरी अन्तिम समयमा फेरि पन्यालो चिज पिउनु अथवा जुन जलमय पदार्थ हुन्छ त्यसलाई पिउनुलाई राम्रो मानिन्छ। त्यस्तो व्यक्ति बल र आरोग्यबाट रहित हुँदैन, निर्बल र रोगी हुँदैन। मुनिले आठ गाँस मात्र खानु भनिएको छ। जुन जङ्गलवासी वानप्रस्थ आश्रममा रहेका हुन्छन् उनीहरूले 16 गाँस मात्रै भोजन गर्नु भनिएको छ। गृहस्थीहरूका लागि 32 गाँस मात्र खाने विधान रहेको छ भने ब्रह्मचार्य आश्रममा जो रहेका हुन्छन् ब्रह्मचारीहरूका लागि जति घाँस पनि खान मन लाग्छ उति मनज्ञ घाँस खान सक्ने बताइएको छ। जो पनि विद्वान व्यक्तित्वहरू छन् उनीहरूले कहिल्यै पनि शास्त्र विरुद्ध अभक्ष वस्तुहरू जुन भक्ष्य भोज्य वस्तुहरू रहेका छन् तिनीहरूलाई जसलाई हाम्रो शास्त्रले निषेध गरेको छ ती वस्तुहरू भोजन गर्नु हुँदैन। सुक्खा तथा बासी खानेकुराहरूलाई विद्वानहरूले अभोज्य अथवा नखाइने वस्तु भनी बताएका छन्। खाँदाखेरि घिउ र खिर बाहेकका अरू सबै खाना चाटी चुटी नखानु भनिएको छ। अलिअलि बाँकी राखेर खानु, खाइसकेपछि त्यो बाँकी रहेको खानाबाट केही अलिकति औँलाका टुप्पामा राखेर रा, त्यसै अञ्जुलीमा जल भरेर त्यस जलबाट आधा पिएर अञ्जुलीको त्यो आधा बचेको जललाई औँलाका टुप्पामा रहेको शेष खानासहित भुइँमा गिराइदिएर अनि थालमा रहेको शेषलाई सोहोर साहर पारी केही जल पनि हाली अघि गिराइदिएकै ठाउँमा बुद्धिमान त्यो बुद्धिमान यो तलको मन्त्र पढ्दै छरछार पारिदेओस् अथवा गुणी व्यक्तित्वहरूले त्यस्ता कर्महरू गरून्। त्यस्तो गरेन भने त्यो ब्राह्मणै भए पनि भारी पापको भागी हुन्छ र प्रायश्चित्त गरेर मात्रै शुद्ध हुन्छ। पिपै पिपले भरिएको पिपको विशाल दह भएको त्यो रौरव नाम गरेको नरकमा पद्म अर्बुद आदि वर्षौँदेखि रहिआएका ती खान पिउन चाहनेहरूका लागि मैले दिएको यो पुरा सहितको जल अक्षय ननासिने भएर प्राप्त होस्, किनकि त्यो रौरव नाम गरेका नरकमा रहेका व्यक्तित्वहरूका लागि असल भोजन प्राप्त हुँदैन। हामीले असल भोजन दान गरे पनि उनीहरूले प्राप्त गर्न नसक्ने भएको कारणले गर्दा यो पुरा भोजन भए पनि उनीहरूले प्राप्त गरून्, यो झुठो भोजन नै भए पनि उनीहरूले प्राप्त गरून् भन्ने कामना गर्नुपर्दछ। यस मन्त्रले त्यो लिएको पुराका साथ रहेको जललाई औसानी हालेकै ठाउँमा छरिदिएर त्यसपछि पिउने पानी मुखमा भरि कुकुलुलु कुलुलुलु गरी निलिदिएर दाँततिर अड्केको खानालाई सफा गर्नुपर्दछ। नि यथेच पानी पि त्यो भाँडोलाई गिलै हातले केही पर सारिदिएर त्यसपछि त्यहाँबाट झुरुक्क उठेर बाहिर आए, टुक्रुक्क बसी सावधानीपूर्वक हातमा माटो लाएर शुद्ध जलले हात मुख सफा पार्नु पर्दछ अथवा जुन कुनै सरसफाइका विधिहरू छन् उनीहरूले सफा गर्नुपर्दछ। सफा पार्दा 16 पल्ट कुल्ला गरी शुद्ध भई आरामसँग बस्ते तलका यदि मन्त्र पढ्दै नै दाहिने हातले पेटमा दायाँ फेरोमा सुमसुम्याओस्। अगस्त्य कुम्भकर्ण शनि बडवानल र पाँचौँ भीमलाई त्यो खाएको पचाउनका लागि स्मरण गर्नु। अगस्त्यम कुम्भकर्णम च शनिम च बडवानलम आहार परिपाकार्थम स्मरेद भीमम च पञ्चमम।
आतापि मारितो येन वातापि च निपातित समुद्र शोषितो येन समेघस्त्यं प्रसीदतु। त्यस्तै जसले आतापीलाई मारिदिएर वातापीलाई पनि मारिदिए अनि जसले समुद्रलाई नै सुकाइदिए ती अगस्त्य मुनि मेरा उपर प्रसन्न हुन्। यस्ता प्रकारका मन्त्रहरू भन्दै यस्ता प्रकारका स्मरणहरू गर्दै त्यसपछि प्रसन्नतापूर्वक श्री कृष्ण भगवान्को स्मरण गर्नु र फेरि पनि आचमन गर्नु। त्यसपछि लगाएको पान छ भने पान सुपारी आदि खानु। त्यसरी खानपान सकेर बसेपछि सत्मार्गको विरोध नगर्ने सत्शास्त्रहरूका लहरले परम ब्रह्म परमात्मा श्री कृष्णलाई ध्यानपूर्वक सम्झनु यो व्रतीहरूको नियम रहेको छ। यसरी जस जसले पुरुषोत्तमासको व्रत बस्दछन् उनीहरूले भोजन गर्दछन् भने पूजन गर्ने व्यक्तित्वहरूले पनि भोजन गर्दछन् भने भोजन गरेर यसरी रहनु। यदि भोजनहरू गर्दैनन् भने अन्य समयमा आफ्नो जीवनका समयमा पनि भोजन गरिसकेपछि यसरी रहनु। यति मध्याह्नमा गर्नुपर्ने दैनिक कार्यहरू गरिसकेर त्यसपछि अपराह्नमा गर्नुपर्ने कामहरू गर्न थाल्नु। जस्तै बुद्धिमान व्यक्तिले केही बेर अध्यात्म विद्याको श्रवण गर्नु आफ्ना मन आफ्ना बुद्धिहरू आफ्ना अहङ्कारहरू आफ्ना पञ्चतन्मात्राहरूलाई चिन्ने प्रयास गर्नु। त्यसै गरी आफ्ना आत्मामा बस्नुभएका भगवान् श्रीहरिलाई चिन्ने कोसिस गर्नु आफ्नो अन्तरको ध्यान गर्नु। एकदमै आजीविका नभएको व्यक्तिले पनि एकछिन शान्त मनले अध्यात्म विद्याको श्रवण गर्ने गर्नु किनकि मनुष्यले सुनेर नै धर्म जान्दछ र सुनेर नै पाप कर्म गर्न छाड्दछ सुनेर नै मोह हट्दछ र सुनेर नै ज्ञान रूपी अमृत प्राप्त गर्दछ। नीच जन पनि सुन्नाले चाँडै नै श्रेष्ठपनामा प्राप्त हुन्छ र श्रेष्ठ जन पनि नसुन्नाले नीचपनामा प्राप्त हुन्छ भन्ने शास्त्रीय मर्यादा रहेको छ विद्वानहरूको उक्ति रहेको छ। त्यसरी विभिन्न प्रकारका बहुमूल्य बाणीहरूको श्रवण गरिसकेपछि शास्त्रको श्रवण गरिसकेपछि बाहिरतिर गएर गर्नुपर्ने आफ्ना दैनिक आवश्यक व्यवहारहरू जे रहेका छन् ती सम्पूर्ण कर्महरू गर्नुपर्दछ। कर्म गर्दै गर्दा मैले यी सम्पूर्ण कर्महरू भगवान्को लागि गरिराखेको छु भन्ने सम्झेर शुभ कर्महरू भगवान्प्रति समर्पित गरेर गर्नुपर्दछ अनि सबै काम सिद्ध गरिदिने श्रीकृष्ण भगवान्लाई मनले ध्यान गर्नुपर्दछ। हे नारद, मैले तिमीलाई पूर्वान्नमा मध्याह्नमा अनि अपराह्नमा गर्नुपर्ने कार्य बताइसकेँ। अब चौथो प्रहर अथवा सन्ध्या जुन साँझ रहेको छ त्यो समयमा गर्नुपर्ने कार्य बताउँछु सुन। सूर्य अस्ताउन लागेपछि कुनै नजिकैको तीर्थमा गएर अथवा घरमै भए पनि हात गोडा धोएर पवित्र वस्त्र पहिरन बनाएर साँझमा गर्नुपर्ने सन्ध्या जपको उपासना गर्नु। जो अधम ब्राह्मण अल्छीले साँझको सन्ध्या जप गर्दैन त्यो अधम ब्राह्मण गाईमारीको बराबर पापको भागी अथवा पापी हुन्छ र मरेपछि रौरव नामका नरकमा प्राप्त हुन्छ। तसर्थ जसले ब्रह्मशास्त्रको जसले भगवान्का शास्त्रहरूको व्याख्या गर्दछन् तिनीहरूले साँझको समयमा अवश्य पनि सन्ध्या गर्नुपर्दछ। कहिले काहीँ कार्यवश सङ्कट परेमा अथवा बाटोमा बटुवा हुनुपर्दा समयमा सन्ध्या गर्न सकिएन भने आधा रातको पहिल्यै उत्तम नैष्ठिक ब्राह्मणले साँझको सन्ध्या अवश्य गर्नुपर्दछ। जुन ब्राह्मण श्रद्धापूर्वक तिनै सन्ध्यामा जप गर्ने गर्छ घिउ हाल्नाले आगोदन केजै उसको तेज अथवा उसको शक्ति पनि अत्यन्त बढ्दै जान्छ भनेर शास्त्रहरूले कहिरहेका छन्। आधा सूर्य अस्ताएको बेलामा सूर्य देखिँदै आसनमा बसेर प्राणायाम गरेर ओम आपोहिष्ठा भन्ने मन्त्रले मार्जन गरी साँझको जप गर्नुपर्छ। साँझमा फेरि विभिन्न मन्त्रहरूले र बिहानमा पनि मन्त्रहरूले आचमन गर्नुपर्छ। साँझमा पश्चिमतिर मुख गरी अनि पश्चिम फर्के यदि तीर्थमा भए जलतिरै फर्की आसन जमाएर सोझै भएर बसी नबोलिकन शान्त रहेर प्रणव रूपी जुन ओम र ब्याहरी त्रिवी ओम भूर्भुव स्वःपूर्वकको गायत्री मन्त्र गर्न दायाँ हातमा रुद्राक्षको माला लिएर ताराहरू नउदाएसम्म राम्रोसँग गरी जप्नु अथवा गायत्री मन्त्र कसैले श्रवण गरेका छैनन् भने आफ्ना गुरुहरूले जुन मन्त्रहरू प्रदान गरेका छन् ती मन्त्रहरूको जप गर्नु। यदि त्यो पनि सम्भव भएन अथवा कुनै पनि मन्त्रहरू लिएका छैनन् भने भगवान्को ओम नमो भगवते वासुदेवाय रूपी जुन मन्त्र रहेको छ त्यो मन्त्रलाई पनि जपुन् स्मरण गरुन्। त्यसपछि वरुण सम्बन्धी ऋचाले ती सूर्यनारायणको उपस्थापन गरेर सूर्य भगवान्लाई नमस्कार गरेर अनि दायाँ प्रदक्षिणा गर्दै एकै ठाउँ घुम्दै सम्पूर्ण दिशाहरूलाई दशैँ दिशालाई र दिशाका स्वामीहरूलाई पनि पृथक पृथक नमस्कार गर्नु। त्यसपछि बेलुकाको सन्ध्या गरिसकेपछि आगोमा आहुति दिएर त्यसपछि आफ्ना जुन घरका परिवारहरू छन् नोकर चाकरहरू छन् ती सम्पूर्णले सहित भएर
भोजन ग्रहण गर्नु अनि पछि केही समय आरामसित बस्नु। बिहान बेलुकै पटक्कै खान इच्छा नहुनेले आफूले यदि खाँदैनन् भने पनि मैले खाएको छैन के रे भनेर आफ्ना कर्महरू गर्न छुटाउनु हुँदैन। ती नित्य कर्म हुन् तसर्थ बलि वैश्वदेव र बलिकर्म चाहिँ सकभर सधैँ नै गर्नुपर्छ। यदि गरेन भने त्यो जनको पापहरू बढ्दै जान्छ, धर्म क्षीण हुँदै जान्छ। बेलुकाको खाना खाइसकेर त्यसपछि हात घोडा धोई पवित्र भई सुस्ताइसकेको गृहस्थी जन तब तकियाले सहित भएको कोमल बिछौनामा सुत्न जानु। आफ्नो घरमा सुत्दा पूर्वतिर सिरान गरेर सुत्नु। ससुरालीमा यदि गएर शयन गर्दैछन् भने दक्षिणतिर सिरान गरेर तथा परदेशमा पश्चिमतिर सिरान गरेर सुत्नु। कहीँ पनि उत्तरतिर सिरान गरेर सुत्नु हुँदैन। सुत्दा ढल्केपछि पहिले रात्रि सुक्त जप्नु, आफ्ना भगवानहरूको मन्त्र जप्नु, भगवानहरूको रूपहरू स्मरण गर्नु। सुखसाही देवताहरूलाई सम्झि तब अविनाशी विष्णु भगवानलाई नमस्कार गरेर रातभरि नै मस्तसँग सुत्नु। सुखसाही भनेका अगस्त्य, माधवनी, महाबली, मुचुकुन्द, कपिल, आस्तिक मुनि यिनै पाँचवटा सुखसाही मुनि हुन्। माङ्गलिक कल्याण गर्ने जलपूर्ण घडा सिरानपट्टि राखेर वैदिक मन्त्रहरू लिएर गरुण गरुण सम्बन्धी मन्त्रहरूले रक्षा गरेर तब मात्रै सुत्नु। पुरुषोत्तमको व्रत बस्ने व्यक्ति सदा सर्वदा आफ्नी पत्नीलाई मात्रै प्रेम गर्ने गरोस्। त्यो समयमा नभए पनि अन्य समयमा, पत्नीको ऋतुकाल भएको समयमा मात्रै उनीमाथि गमन गरोस् अथवा उनीहरू प्रेमालापमा रहन्। पर्व औँसी पूर्णेलाई छोडेर मात्र रतिको इच्छाले उसँग जाने गरोस्। प्रदोष साँझको र त्यसपछिको प्रहर, यी दुई प्रहरलाई जो ब्राह्मण वेदपाठ गरेर बिताउँछ र राति दुई प्रहर मात्र सुत्छ, त्यो ब्राह्मण ब्रह्मातुल्य हुनका लागि योग्य हुन्छ, अर्थात् त्यो नै असली ब्राह्मण हो। हे नारद, यी सबै दिनदिनै गर्नुपर्ने कार्यहरूको समूहलाई बाँकी नराखिकन मैले बताएँ। गृहस्थीहरूले राम्रा प्रकारले यो सब गर्नै पर्दछ, यो नै गृहस्थ आश्रमको लक्षण हो। गृहस्थ आश्रममा गर्नुपर्ने यो सम्पूर्ण कर्महरूको श्रृङ्खला हो। अहिंसामा रहनु पर्दछ, काटमारहरू कुनै पनि प्रकारले तन मन वचनले गर्नु हुँदैन भनेर गृहस्थीहरूलाई बताइएको छ। सत्य साँचो वचन बोल्ने गर्नु पर्दछ। सबै प्राणीहरूमा दया गर्नु, शान्तिपूर्वक रहनु, जो सकेको दान गर्नु, यही नै गृहस्थाश्रममा रहनेको धर्म हो भनेर भनिन्छ। अहिंसा सत्य वचनम सर्वभूतानुकम्पनम श्रमो दानम यथाशक्ति गार्हस्थ्यो धर्म उच्यते। कसै पनि जनले, कसै पनि पुरुषले, कसै पनि महिलाले अरूका पुरुषप्रति, अरूका महिलाहरूप्रति वक्र दृष्टि नलगाउन्, अरूलाई कुनै पनि प्रकारको नराम्रो व्यवहार नगरुन्, अरूसँग लसपस नगरुन्, आफ्नी धर्म पत्नीको रक्षा गर्नु, आफ्ना पतिको सेवा गर्नु तथा नदिएको वस्तुलाई लिने नगर्नु, अनि यी विभिन्न प्रकारका मांस मदिराहरू छन् तिनीहरू नखानु अथवा कसैले खान लागिरहेका छन् भने पनि छोडिदिनु। यो पाँच प्रकारको धर्म जो जसो धेरै हाँगाबिगा भएको छ र सधैँ सुख उदाय रहनेवाला छ। देह नै सर्वस्व भएका देहीहरूले देहले भ्याएसम्मको धर्म गर्नै पर्दछ। भगवान्ले हामीलाई दिएको जुन शरीर रहेको छ त्यो शरीरले यसै शरीरलाई पाल्ने तथा भगवानका गुणानुवादहरू श्रवण गर्ने, भगवानका व्रत उपवासहरू गर्ने कार्यमा यो समय व्यतीत गर्नुपर्छ। फेरि नारायणले ती नारदजी महाराजलाई भन्नुभयो, सम्पूर्ण वेदहरूमा बखान गरिएको, सम्पूर्ण वेदहरूले वर्णन गरेको यो उत्तम चरित्र नै गृहस्थाश्रमको लक्षण हो। हे मुनि, हे नारद, यसलाई लोकको कल्याणको लागि संक्षेपमा लक्षणका साथै तपाईँलाई मैले राम्रोसित बुझाएर बताइदिएँ। मलाई आशा छ मैले दिएको यो ज्ञान कहिल्यै पनि खेर जाने छैन। हजुरले यसलाई उत्तम ठाउँमा प्रयोग गर्नुहुनेछ, सम्पूर्ण जनहरूको कल्याणको निम्ति प्रचार प्रसार गर्नुहुनेछ र सम्पूर्ण प्रकारका गृहस्थाश्रममा बसेका व्यक्तित्वहरूको अत्यन्त पावन रूपले कल्याण गर्नुहुनेछ। यो महिमा श्रवण गरेर यसलाई व्यवहारमा उतारेर सकल जनहरूको अवश्यमेव कल्याण हुनेछ, यसमा कुनै पनि प्रकारको सन्देह छैन। जय जय श्री बृहन्नारदीय पुराणे पुरुषोत्तम महासमाहात्मे श्री नारायण नारद संवादे श्री सान्निकृत्य कथनम नाम एकोनत्रिंशोऽध्याय। हरये नमः। यम शैवा समुपासते शिव इति ब्रह्मेति वेदान्तिनो बौद्ध बुद्ध इति प्रमाण पटव करे।
ते दिनैयायिका अर्हन्नी तथा जैन शासनरता कर्मेति मीमांसका सोयं नो विदधातु वांछित फलम् त्रैलोक्यनाथो हरि। ओम नमो ब्रह्मण्ड देवाय गोब्राह्मण हिताय च जगद्धिताय कृष्णाय गोविंदाय नमो नमः। हरि ओम तत्सत् श्रीकृष्णार्पणमस्तु।